जति हुनुपर्थ्यो दुनियाका अरु मुलुक जहाँ हुनुपर्थ्यो त्यहाँ नपुग्या साँचो हो। तर सबै बिग्रेर बर्बादै भएको, बस्नै नहुने, पासपोर्ट पाउँदा साथ उडिहाल्नु पर्ने, यो चाहिँ होइन। मैले जन्माएको बच्चा हो भनेर पिट्ने गाली गर्ने पाइँदैन। पौष्टिक आहार पोषणको लागि बाल पोषण कार्यक्रममा अलिक कति पैसा बढाइदियो भन्दा त बढाउन सकिरहेको छैन। कति जोड गर्दाखेरि पनि राजनीतिक वातावरण बनाउने काम नेताहरूले तपाईँहरू गर्नु भएन भन्ने कुराहरू ठिकै हो, तर उनीहरूले नगरेपछि हामी त झोलाबोकेर हिँड्यौँ भन्न चाहिँ मिल्दैन। युवाहरूको माझमा, बालबालिकाको माझमा आएर बस्ने, उहाँहरूका कुराहरू सुन्ने, विचारहरू सुन्ने र त्यसले आफ्नो धारणा बनाउन पनि सहयोग पुग्ने हुँदाखेरि र कहीँ अलि पाका मान्छेहरू आफूसँग सङ्गत गर्ने युवालाई पनि ऊर्जा हुन्छ भन्ने लागेर म चाहिँ यो अवसर नछुटाउँ भनेर छोटो समयको लागि आएको छु। आयोजकहरूलाई धेरै धन्यवाद पनि भन्न चाहन्छु। धेरै महत्त्वपूर्ण विचारहरू आएका छन्, सवालहरू उठेका छन्। बालबालिको क्षेत्रमा काम गर्ने वर्ल्ड भिजन होस् वा चाहिँ युनिसेफ लगायत जसले नेपालमा बाल अधिकारको बारेमा, बालबालिकाको बारेमा सहयोग पुर्याएका छन्, त्यसको जग बसाउनको लागि र संस्था आफै बाल क्लबहरूलाई समेटेर सञ्जाल बनाएर यो हिसाबले अगाडि बढ्ने तपाईँहरू आफै ऊर्जाशील व्यक्तिहरू हुनुहुन्छ। धेरै मैले बताउनु पर्ने त खास छैन, तर राज्यका केही दायित्वहरू हुन्छन्, पार्लियामेन्टका पनि केही कामहरू हुन्छन् त्यस सन्दर्भमा, र अहिले व्यापक रूपमा अहिले पनि प्रसङ्गहरू चलिरहेको छ। नेपाली युवाहरू अब गाउँमा छैनन्, सहरमा पनि छैनन्, देशमा छैनन्, विदेशतिर गए, विदेश गएका पनि फर्काउँदैनन्। यो धेरै चिन्ताको विषयको रूपमा, एकदम ज्वलन्त सवालको रूपमा उठिरहेको छ। त्यसो भएर यो विषयमा म अलिकति केही कुराहरू छलफलमा राख्न चाहन्छु। मलाई लाग्छ तपाईँहरूको यो संस्थाको यस्तो कार्यक्रममा अध्यक्षको हिसाबले सायद अब यो अन्तिम पटकको भेटघाट पनि होला, त्यसपछि त फेरि पनि भेटघाट हुन्छ, तर राष्ट्रिय सभा अध्यक्षको हिसाबले फेरि यो मौका पक्कै आउँदैन। किन भन्दाखेरि मेरो कार्यकाल अब धेरै छैन, त्यसकारण चाहिँ यो अवसरलाई म अलिकति त्यतातिर प्रयोग गर्न चाहन्छु। बालबालिकाको बारेमा हामीले सोच्ने, छलफल गर्ने, बाल अधिकारको बारेमा यतिविधि कुराहरू गर्ने कति भयो होला तपाईँहरूले अनुमान गर्नुहोस् त। म बाल बालिका हुँदाखेरि के थियो होला? हामी अहिले इतिहासलाई पनि राम्रोसँग अध्ययन नगर्ने, अध्ययन गरे पनि कोरा हिसाब त्यसको गहिराईमा नपुग्ने र भविष्य र अनि दुनियाँले 200-300 वर्ष अगाडिदेखिबाट हाम्रो जस्तै दुःख गरेर बनाएका मुलुकहरू हेरेर अनि हामी यहाँ प्रतिक्रिया धेरै दिने पनि गर्छौँ। यसकारण मैले यो प्रसङ्ग उठाउन खोजेको। अहिले 18 वर्षभन्दा तलको उमेरकोले चाहिँ नि राजनीतिमा लाग्ने, संलग्न हुने, नारा जुलुस गर्ने, पार्टीका कार्यक्रम जाने यो पाइँदैन भनिरहेको छु। त्यो त मेरो बेलामा, मभन्दा अगाडिको त अझै धेरै कुरा छ, त्यहाँ नजाऊ। मेरै कुरा गर्दाखेरि पनि त्यो कल्पना पनि थिएन। 18 वर्षको उमेरमा त म सक्रिय राजनीतिमा लागिसकेका थिएँ, या 19 वर्षमाथिको तपाईँहरू जुट्नु भएको छ 18 वर्षकोमा। 24 वर्षमा त म जेल गइसकेको थिएँ, 4 वर्ष जेल बसेका थिएँ। त्यो त म त अझ पछि हो, म यहाँ भएर मैले आफूलाई भने त्योभन्दा अझ बाल बालिकै अवस्थामा जेल जाने बस्नेहरू पनि राजनीति गर्नुभएको त्यस्तो धेरै हुनुहुन्छ। त्यो भएको हुँदाखेरि मैले प्रसङ्ग बस मात्रै हो, त मेरो विषय ठुलो कुरा होइन, यो आम रूपमा नै यस्तो हिजोको स्थिति थियो। त्यसबाट हामी धेरै प्रगति गरिरहेको छौँ, मैले भन्न खोजेँ केही भएको छैन, केही पनि छैन, सबै बिग्रियो, त्यो कदापि होइन। जति हुनुपर्थ्यो दुनियाँका अरू मुलुक जहाँ हुनुपर्थ्यो त्यहाँ नपुग्या साँचो हो, तर सबै बिग्रेर बर्बादै भएको, बस्नै नहुने, पासपोर्ट पाउँदा साथ उडिहाल्नु पर्ने, यो चाहिँ होइन। त्यति मात्र मैले भन्न खोजेको। यसकारण यो चेतना, परिस्थिति, सबै कुराले अब म जस्तो माथि त्यस्तै हुनुपर्छ भन्ने पनि होइन, फेरि स्वाभाविक ढङ्गले अबकोमा अरूभन्दा अझ अगाडि जानुपर्छ। त्यस कारण हिजो हामीले जे गऱ्यौँ, यहाँहरूको आमाले बुवाहरूले जे दुःख पाउनुभयो, दाजुहरूले, भाउजूहरूले, दिदीहरूले त्यस्तै पाउनुपर्छ भन्ने होइन। त्यो दुनियाँमा राम्रो भएको भन्दा पनि हामी अगाडि जाने हो, कोसिस गर्ने हो, तर खालि सरापेर गाली गरेर मात्रै केही पनि कहीँ पनि पुगिँदैन।
हाम्रा पनि आफ्ना अब दायित्वहरू छन् भन्ने कुरालाई पनि सोच्नु पर्छ। त्यसकारण जुन ढङ्गको जुन स्तरको चाहिँ नि बाल चेतना बाल बालिकाको बारेमा या समग्र महिलाहरूको बारेमा आमा दिदीबहिनीहरूको बारेमा हामीले देख्दाखेरि जे भएको थियो तपाईँहरू त कल्पना पनि अहिलेको कल्पना नगर्ने खालका दुःख पाउनु भएको थियो, विभेदहरू थिए। अहिले त धेरै माथि आइपुगेका छौँ तर चित्त बुझिरहेको छैन, यति अझ पुग्दैन भनिरहेको छौँ। स्वाभाविक हो, अगाडि बढ्नलाई हिजोबाट पुरा ठिक भयो सब पुग्यो भन्यो भने अगाडि बढ्न सकिँदैन। त्यस कारण चाहिँ अझै गर्नु छ, अझ अरूभन्दा अगाडि जानु छ भन्ने कुरा त सोचिरहनै पर्छ, लागिरहनै पर्छ। तर हिजोको अवस्थाबाट आज आउँदा कसरी आयौँ र अब हामी कसरी अगाडि बढ्ने भन्ने कुरालाई श्रृङ्खलाबद्ध रूपमा हामीले बुझ्यौँ र अगाडि योजना बनायौँ भने हामी सकारात्मक हिसाबले अगाडि जान सक्छौँ भन्ने मात्रै मेरो कुरा हो। त्यसो हुँदाखेरि बालबालिकाहरूको बारेमा आज राजनीतिको कुरा मात्र होइन, घर परिवारमा पनि बाल अधिकारको बारेमा कति घरको अभिभावक आमा बुवा दाजु भाउजूहरू दिदीहरू आफूभन्दा सिनियरहरूले सानो बालबालिकालाई के व्यवहार गर्ने भन्ने कुरा घर घरमा शिक्षा अब त्यहाँ पनि पुर्याउन जरुरी छ जो हाम्रोमा छैन अझै। किनकि मेरो बच्चा मैले यसो पिटे पनि हुन्छ गाली गरे पनि हुन्छ उसलाई काममा लगाए पनि हुन्छ घरको काम हो। अहिले पनि गाउँमा गएर हेऱ्यो भने 10 वर्षको दिदी या दाजुले 4-5 वर्षको भाइ या बहिनीलाई बोकेर हेरेर सियार गरेका छ। अब बाल अधिकारको हिसाबले हेऱ्यो भने त्यो के हो गर्न पाइन्छ? पाइँदैन होइन। अब पाइँदैन भन्नेसम्म त पुग्यौँ नि तर चाहिँ त्यो अझै हाम्रा केही बाध्यताहरू छन् सीमाहरू छन् त्यो सबै कुरा भएको छैन। सानो सानो बाबु नानीहरूले आमा बुवाहरू खेतमा कामहरू गाउँमा खाजा लिएर गएर खुवाइराखेका हुन्छ अरू काम गरे हुन्छ जुठो भाँडाहरू सफा गरे पनि हामी देखेका छौँ। गाउँमा गयो भने अहिले पनि त्यो देखिन्छ। त्यसमा त्यस्ता कुराहरू पनि अब गर्न हुँदैन भन्ने कुराहरू सँगै मैले जन्माएको बच्चा हो भनेर पिट्ने गाली गर्ने पाइँदैन तर त्यो समाज हामी अझै पछि निर्माण गरेर अब क्रमशः जाने हो त्यो चेतना पनि जगाउने र त्यता लाग्नुपर्ने हुन्छ। त्यस कारण उन्नत बाल अधिकारको क्षेत्रमा रहेका विकसित मुलुकहरूमा यस्ता कुराहरू अत्यन्तै गहन रूपमा हेरिन्छ लिइन्छ दण्डनीय अपराधको रूपमा आमा बाउलाई पनि जेल हाल्छ। बच्चालाई पिट्यो र बच्चाले मलाई पिट्यो भन्यो भने त्यो बच्चालाई छुटाएर अभिभावकबाट 18 वर्ष हुँदासम्म राज्यले लिन्छ। अब हाम्रो त राज्यले त्यो लिएर जा कहाँ लिएर पाल्छ र भिहाल्छ। त्यसो भएर पनि त्यो बनाउन पनि हामीले त सोच्नु पऱ्यो नि। ऐन त हामीले अहिलेको संविधान हेऱ्यो भने कति धेरै राम्रा कुराहरू बाल अधिकारको बारेमा मानव अधिकार बारेमा वातावरणको बारेमा जलवायु परिवर्तन जुन अहिले कुरा आएछ नि अरू त अरू जलवायु परिवर्तन या वातावरण प्रदूषण भएर नागरिकलाई क्षति पुग्यो भने त्यो क्षतिपूर्ति दिनुपर्छ भन्ने पनि संविधानमा छ। हेर्नुहोस् हाम्रो पढ्नुहोस् त संविधान, लेखेरै मात्रै त पुगेन त समृद्धिमा हासिल गर्नु पऱ्यो त्यो लेखेको कुरा पुरा गर्नको लागि होइन राज्यसँग छँदै छैन कहाँबाट दिन्छ दिनुपर्छ भनेको छ अब दिने ऐन बनाएर दिन थाल्यो अब भोलि भने त यहाँ चाहिँ सामान्य बालिकालाई अब पौष्टिक आहार पोषणको लागि बाल पोषण कार्यक्रममा अलिक कति पैसा बढाइदिऊ भन्दा त बढाउन सकिरहेको छैन। कति जोड गर्दाखेरि पनि त्यो कार्यान्वयनमा अब बढाउने कुरा हुन सकेका छैन। कतिको चाहना नहोला चाहना हुनेको पनि स्रोत नभएपछि गाह्रो सीमाहरू छ। त्यस कारण यो हिसाबले अगाडि बढेको छ बालबालिकाको क्षेत्रमा र तपाईँहरू अझ एक स्तर माथि बाल क्लबबाट सङ्गठित भएर त्यहाँनिर बालबालिकाको बारेमा त्यो पनि सोच्ने विचार गर्ने नेपालको बाल क्लबले सोच्ने र त्यो चाहिँ नि चिनको बाल क्लबले सोच्ने या भारतकोले या चाहिँ नि अमेरिकाको लागि अस्ट्रेलियाको बाल क्लबहरूले बेलायतीहरूका बाल क्लबहरूका सोचाइ पनि फरक हुन्छन्। किनकि त्यहाँको समाजको लेभल अनुसार कस्ता कुराहरू बाल क्लबले उठाउँछ भन्ने कुरा स्वाभाविक फरक हुन्छ। किशोरहरूका पनि त्यो फरक हुन्छ। हाम्रो देशको अवस्था जे छ त्योबाट माथि आउनको लागि हाम्रा जे समस्या छन् नि हाम्रा भन्दा उनीहरूका समस्या फरक छन्। जुन समस्यासँग हामी रात दिन भिड्नु परेको छ जुधिरहेका छौँ समस्याबाट ग्रसित छौँ त्यो त्यहाँ उनीहरूलाई छैन भने उनीहरूले अर्को हाइटबाट उनीहरूले सोचे आउँछ। त्यस कारण हामी त्यो ढङ्गले सोच्दै तपाईँहरूले जसरी आज यो अवस्थामा आउनुभयो अगाडि बताउनु भयो राजनीतिक क्षेत्रमा सामाजिक क्षेत्रमा होइन ब्याङ्किङ क्षेत्रमा विभिन्न क्षेत्रमा चाहिँ नि यो क्लबमा आबद्ध हुनुभएकाहरू अगाडि बढेकाहरू अब त्यहाँ पनि पुगिसक्नुभयो। म शुभकामना भन्न चाहन्छु। हाम्रोमा त अहिले पनि के भन्छ भन्दाखेरि मौका पर्दाखेरि कहीँ एउटा मनसभा भयो भने मलाई पनि युवा नेता भनेर बोलाइदिन्छ है। 50 वर्ष कटेको छ बल्ल युवा नेताको हातमा नेतृत्व। युवा भने के
त्यो हो त त्यस्तो खालको छ। त्यसकारण साँच्चीकै युवाहरू भविष्यमा देशको बागडोर सम्हाल्ने ठाउँमा पुग्न सक्नुहोस्। यो क्लबमा आबद्ध भएका अब यसको नाम पनि बाल क्लबहरूका पूर्व बाल क्लबका सदस्यहरूको भन्दा यसको नाम एउटा सञ्जालको एउटा यसको पनि निवारण गर्नुहोस्, ताकि बुझ्दाखेरि त्यही बाल क्लबमा आबद्ध भएकाहरू तर यो नामको भनेर आउनु पऱ्यो। यो त कस्तो भने बाबुआमाका छोराहरू भने जस्तो छोरीहरू भने जस्तो हो, नाम त छोरी छोराको त हुन्छ नि। अब यहाँले त्यतातिर पनि ध्यान दिनुहुनेछ, त्यसो भने सजिलो हुन्छ पहिचान फेरि, अनि 25 वर्ष पछिकोलाई अरू हामी फेरि केही सञ्जालमा जोडौँला, त्यो अर्को हुनसक्ला। तपाईँहरू यो संस्थामा रहेकाहरू मध्येबाट भविष्यमा 40 वर्ष नपुग्दै देशको प्रधानमन्त्री बन्न सक्नुहोस्, शुभकामना छ। 40 कटेर 50 लागेपछि त जो पनि भइरहेछ। त्यस कारण यो सञ्जालले बाल क्लबबाट ग्रुमिङ गरेर त्यो नर्सरीबाट विकास गरेर युवा बनाउँदा बनाउँदै राजनीतिमा हस्तक्षेप गरेर देशको प्रधानमन्त्री बन्यो भन्ने बनाउने त्यो क्षमता राख्नुहोस्, त्यो ऊर्जा प्राप्त होस्, म शुभकामना भन्न चाहन्छु। शुभकामना मात्र मेरो ठाउँबाट केही गर्नु पऱ्यो भने म तयार पनि छु, आफूले बोल्दियो हिँड्यो भने मेरो अनुभवहरू मेरो बुझाइहरूबाट मैले तपाईँहरूलाई केही योगदान दिन सकेँ, वातावरण बनाउने कुरामा लाग्न सकेँ भने त्यो म पक्कै पनि गर्नेछु, म यो शुभकामना भन्न चाहन्छु। अब युवाहरूले देशको लागि गर्ने बेलामा साँच्चीकै पीडादायी त छ नै, बाहिर हेऱ्यो हेऱ्यो भने नेपाली युवाहरू धेरै बाहिर हुनुहुन्छ, एयरपोर्ट गयो भने त्यहाँ अहिले पनि लाइन युवाको ताँती छ। त्यहाँ मूलत दुई किसिमका युवाहरू बाहिर जानुभएको छ, एउटा नितान्त रोजीरोटीको लागि यहाँ केही भएन बाहिर गएर यसो कमाएर ल्याउँछु भनेर जानेहरूको, अर्को होइन अलिकति स्तरीय जीवन बिताउनुको लागि त्यहाँ गयो भने शिक्षा अनि आय आर्जन गर्ने अरू छ भनेर एउटा अलि स्तरीय जीवनको लागि लाखौँ खर्च गरेर जाने लाखौँ लाख खर्च गरेर जानेहरू र न्यूनतम खर्च गरेर श्रमिक बन्न जानेहरू अलिक फरक छ। श्रमिक बन्न जानेहरूको लागि त्यो श्रमिकैकै रूपमा त्यहाँको एउटा एकदमै तल्लो स्तरका कामहरू गर्नलाई त्यहाँ जानु नपर्ने बनाउने राज्यको दायित्व हो र त्यस्तो कुरामा हामी एकदमै चिन्तित हुनुपर्छ। त्यो न्यूनतम तलबको लागि 40-50 हजार पारिश्रमिक त्यहाँ श्रम बेचेर कमाउनुको लागि विदेश जानु नपर्ने, हाम्रै देशमा त्यो हुन सक्ने बनाउने जिम्मेवारी लिनु र त्यसरी त्यो वातावरण बनाउनुपर्छ, राज्य त्यसमा गम्भीर हुन जरुरी छ। र यो अर्को क्षेत्रको युवाहरू जो अध्ययन गर्न जानुहुन्छ या अझ धेरै उन्नत स्तरको जीवनको लागि त्यहाँ जाँदा तलब सुविधाहरू अरू राम्रो हुन्छ, रोजगार सजिलै पाइन्छ भनेर जानुहुन्छ, बाहिर गएर सिक्ने हो, दुनियाँ अब यस्तो सानो भइसकेको छ नि, दुनियाँ कहीँ पनि जान जानै कुरालाई नि, यहाँ म कहिले काहीँ बाहिर सब फर्काउँछौँ जानै दिन्न, कहिले काहीँ राजनीति गर्नेले बाहिर जानै दुनियाँ कहीँ पनि जानुपर्छ, तर त्यो किन जाने गएर उतै बस्ने फर्काउने गरिकन जाने बनाउने कुराहरूमा लाग्नुपर्छ। जान त जाने नि, अमेरिकाको चाहिँ कम्पनीमा नेपाली युवतीहरू युवकहरू त्यहाँको कम्पनीका म्यानेजर भएछन् भन्दा के गर्वको कुरो हुँदैन? नासाका वैज्ञानिकमा 3 दर्जन त नेपाली मात्रै छन् भन्दा गर्वकै कुरो हुन्छ नि, होइन? चाहे त्यो चाइनाका अरू प्रोजेक्टहरूमा त्यहाँका उद्योगहरूमा होस्, चाहे दुनियाँका कहीँ पनि, जहाँ गयो नेपालीहरू चाहिँ नि श्रम गरेर बसिरहेको छन् भनेको शारीरिक श्रम त्यो पनि एकदम तल्लो स्तरको भनेर या वेटर भएर बसिरहेछ या चाहिँ नि खाडी मुलुकमा गएर भेडा चढाएको छ उँट चढाएको छ या चाहिँ नि मजदुरीको रूपमा चाहिँ नि बिल्डिङहरूमा चाहिँ काम गरेका छ भन्ने कुरा पो नराम्रो हो त। त्यहाँ गएर त्यहाँको व्यवस्थापन गर्ने त्यहाँको विज्ञान र प्रविधिको लागि डक्टरहरू नर्सेसहरू इन्जिनियरहरू वैज्ञानिकहरू नेपालीहरू दुनियाँमा छ भन्यो भने त गर्वकै कुरा हुन्छ। फेरि फर्केर आउने त्यहाँ गएर गर्ने कमाउने अनि त्यहाँ आफ्नै देशमा आउने वातावरण गएपछि अनि उतैको उतै हराउने जो आज भएको छ त्यो चिन्ताको विषय हो। यस कारण यसलाई अलिक फरक गरेर हामीले हेर्ने बुझ्ने र अनि देशमै बस्ने वातावरण कसरी बनाउने पक्कै पनि त्यो राजनीति गर्नेहरूकै मुख्य जिम्मेवारी म भन्दैछु है। राजनीति वातावरण बनाउने काम नेताहरूले तपाईँहरू गर्नु भएन भन्ने कुराहरू ठिकै हो, तर उनीहरूले नगरेपछि हामी त झोलाबोकै हिँड्यौँ भन्न चाहिँ मिल्दैन। यदि म बुझ्ने बेलामा मैले चाहिँ नि
जुन बेलामा म जेल बसे भने नि त्यो बेला मैले पनि मेरो अभिभावक थियो त्यो बेला राजनीति तिमीहरूले गरेनौ भनेर त्यसै गरी हिँडे भए आज यतिको गणतन्त्र संघीय त्यतिको बोल्ने अधिकार पनि पाइन्थेन होला होइन। आज कतिपय त मारिनुभयो मेरोभन्दा करिलो मेला धेरै मारिनु भएको पनि छ त्यति बेला। यसरी लाग्दाखेरि म त चार वर्ष देश हुँ, 15 वर्ष 18 वर्ष 12 वर्ष जेल बस्या थुप्रो त्यो बेलामा। कसैले त्यो सङ्घर्ष गरेर आज राजनीतिक उपलब्धि त पायौँ नि, अब आर्थिक सामाजिक त्यो उपलब्धि पाउनको लागि देशले प्रगति गर्ने कुराको उपलब्धि आज सोचेअनुसार भएको छैन। त्यसको लागि तपाईँहरूको जिम्मा हो नि त अब त्यो गर्ने, तिमीहरू होइन। अब राजनीतिमा हामी हस्तक्षेप गऱ्यौँ, युवाहरू भए पाकाहरूले बस तिमीहरू हिजो त्याग गर्यो यो प्रजातन्त्र लोकतन्त्र गणतन्त्र सङ्घीयता यो ल्याउनको लागि, तर समृद्धिको लागि तिमीहरूले अलिकति काम राम्रो गर्न सकेन, अब समृद्धिका योजना खाका हामीसँग छन् भनेर हस्तक्षेप गर्नु पऱ्यो। मेरो भनाइ त्यहाँ हो, जाने अमेरिका गएर पढ्ने, बेलायत गएर पढेर आउने, युरोपमा कहीँ अरू मुलुकहरूमा या अस्ट्रेलिया या जापान या कहीँ चाइना जहाँ गएर पढेर आउनुहोस् सिक्ने, त्यहाँबाट सिकेर आएर अब सुशासनको लागि आर्थिक प्रगतिको लागि सामाजिक न्यायको लागि अघिल्लो पुस्ताले अधिकार लडाइँको लागि जति गर्यो अरू गर्न सकेन, अब बाँकी गर्ने हाम्रो दायित्व अब हामी त्यहाँ आउँछौँ भनेर एकचोटि अर्को सङ्घर्ष गर्न जरुरी छ। त्यो युवाहरूले गर्ने सङ्घर्ष भनेको त्यो हो। ए यो दिशा भएन भने अर्काले 200 वर्ष 300 वर्ष लगाएर कहिले 250 वर्ष लगाएर बनाएर प्रगति गराएर थपक्क गर अनि सट्ट चाहिँ त्यो हुन्छ नि बाहुन क्षेत्रकोमा ज्वाइँ गएर पाहुना बसेर खाने जस्तो गरी जाने त होइन नि त। यहाँ सङ्घर्ष गर्ने गरिकन पनि त लाग्नु पऱ्यो है। त्यस कारण अब कहीँ सुनिन्छ अघि पनि प्रसङ्ग आयो राजनीति, यो राजनीति मन पर्दैन, राजनीति जहाँ पनि भएको छ तपाईँ जुन देशमा यहाँ मन परे पनि त्यहाँ पनि राजनीति नै भइरहेको हुन्छ, त्यहाँ पनि मतदान हुन्छ, चुन्छन् चुनिन्छन् पार्टीहरू छन्, त्यहाँ पनि धेर थोर करप्सन भएका घटनाहरू त्यहाँ पनि आउँछन्, यहाँ अलि बढी होला होइन। सुरक्षाको हिसाबले त्यहाँ पनि गाह्रो छ, अमेरिका एकदम स्वर्ग जस्तो मान्छ, ढेङ्गै गोली हाने, कहिले स्कुलमा मरिएको छ कहिले क्लबमा, कति मान्छे मारिएका छन्, नेपाली पनि मारिएका छन्। सुरक्षा त्यति हुँदा पनि त्यहाँ पनि पुगेका छैन, त्यस कारण ती कमबेसीहरू छन्। त्यो भएर हाम्रो प्रकृतिको हिसाबले हाम्रो देश साँच्चीकै अब त्यो स्वर्ग थाहा छैन, त्यो काल्पनिकै कुरा हो, कसले देखेर आएर यही स्वर्ग भनेको छैन, हाम्रो देशै छ त्यो स्वर्गीय आनन्दको देश। हिमालदेखि तराई समयहरू हामीसँग के छैन, बनाउने कुरामा हाम्रा कमी रहे त अलग हो, तर हामीसँग यस्ता धेरै छ प्रकृतिका स्रोत र साधन सदुपयोग गर्नु पर्यो। त्यही सुन खानी त्यही पेट्रोलको खानी मात्रै सबै कुरा होइन नि त, हाम्रो हिमाल जल सम्पदा वन जडीबुटी कृषियोग्य जमिन यी सबै कुरा केही नभएको होइन। अब हामी भएको गाउँको आफ्नो जग्गा जमिन बाँझो राख्यो झोला बोक्यो अनि खाडीतिर गएर चाहिँ नि अनि मजदुरी गर्न गयो। हाम्रो बानी पनि अलिकति तपाईँहरूको के छ थाहा छैन, मैले यसो हेर्दाखेरि मभन्दा पछि पछि गाउँतिर यसो गएर हेऱ्यो भने अलिअलि पढेपछि 10+2 गर्ने बेला चाहिँ अब पढेकोले के किसानी काम गर्ने, अभिभावकहरू पनि पढेकाले किसानी काम गर्नु त के पढाए अर्थ पऱ्यो, जागिरै खानुपर्छ भनेको छ, अनि भएको घर गाडीको जग्गा जमिन बाँझो छोडेर अनि अर्कोतिर हिँडेको छ अनि केही भएन भनेको छ होइन। अब यहाँबाट हामी कहाँ जान्छौँ भन्दा कृषिको लागि सिक्नलाई कस्तो समस्या भयो इजरायलमा नेपालीहरू मारिनुको दुःखद गर्न अपहरित भइराखेको अहिले पनि छ, त्यो कुनै हिसाबले पनि कृषिको लागि नेपाल जस्तो भूमिबाट त्यहाँ सिक्न जाने हो र, मिहिनेत हामी गरेनौँ उसले गरेर त्यस कारण जाने भयो। यत्रो सिँचाइको हावा पानीको माटो यसको जमिन यति उर्वर छ नि, हो त्यो कुरालाई हामीले जति गर्नु पर्थ्यो त्यो गर्न नसकेपछि कहाँ जान्छौँ, इजरायलमा जाने भयो सधैँ राम्रो हुँदो रहेछ, कहिले काहीँ बन्दक पऱ्यो भने मारिनु पऱ्यो। इजरायलीहरू हामीलाई त्यहाँ पैसा लिएर हाम्रो दिदीबहिनी दाजुभाइ त्यहाँ गएर अलि पैसा लिएर आउनुहुन्छ र राम्रै लाग्छ त्यो पैसा देख्दाखेरि, तर उनीहरू आम रूपमा बङ्करमा बस्ने बानी परेको छ त्यहाँ त, जहिले पनि मध्य पूर्वमा त्यहाँ त बमबारी भइरहने हुँदाखेरि इजरायलीहरूको सैनिक तालिम र बङ्करमा बस्ने कुराहरू कस्तो होला, हामीलाई त त्यस्तो केही पनि छैन, तर त्यहीँ राम्रो छ भनेर जान्छौँ खालि पैसाको एउटा चिज, तर त्यो पनि त्यहाँ मिहिनेत गरेर धेरै दुःख गरेर त्यस्तो भएको। त्यसो हुँदा मेरो अनुरोध के हो भने, हिजोको पुस्ताले अहिलेसम्म राजनीति गरिरहेको पुस्ताले ठुलो एउटा त्याग गर्दै राजनीति परिवर्तन जीवन मरणको त्यो लडाइँ लडेर यो परिवर्तन ल्यायो,
त्यसको लागि धन्यवाद भनौँ। अब अगाडि मा आशातीत हिसाबले गर्न नसकेर हिजोको त्यागको प्रतिफल आफै खानु सन्ततिको लागि हुनुपर्ने आफैको लागि भनेर अलि लोभ लालची हुन थाल्यो के गर्नु सत्तामा गइरहने तर राम्रो नगरे पनि सधैँभरि कति पटक भनेर लगाइरहने जुन भइरहेछ त्यसमा युवाहरूले हस्तक्षेप गरेर तपाईँहरू जस्तो उजासी आएर देशलाई सुशासन न्याय र आर्थिक प्रगतिमा लाने कुरामा अठोट गर्नु पर्यो। वातावरण अर्काले बनाइदिने पनि बनाउने हो बनेन भने बनाउनको लागि सङ्घर्ष गर्ने पनि फेरि अर्को कुरा हो। त्यसो भएर त्यो मिहिनेत गर्ने कुरातिर अहिलेको युवाहरू लाग्न जरुरी छ र बाहिर गएको कुराहरू हामी देशभित्र ल्याउन सकौँ त्यसलाई आर्थिक प्रगति र समृद्धिको दिशामा लान सकौँ यो हिसाबले युवाहरूले काम गर्नुपर्छ। अरे तपाईँहरूको छलफलमा आज जुन छलफल अब छवटा विषय भन्नुभएको छ ग्रुपहरू बाँडेर गर्दाखेरि के छ सबै त बताउनु भएन। म एउटा अनुरोध गर्छु आजको बेलामा अरू धेरै कुराहरू बाल अधिकारका त्यसपछिका अरू अधिकारहरू जलवायु परिवर्तनको कुरा ल्याउनु भयो देशका विश्वव्यापी रूपमै रहेका र नेपालमा रहेका समस्याहरू एउटा ती सबैसँगै एउटा महत्त्वपूर्ण एजेन्डा छ भने एकदमै राम्रो छैन भने तपाईँ 19-25 वर्षका युवाहरूले नेपाल कस्तो होस् बनाऊ भन्ने चाहनुहुन्छ के गरेर बन्छ के गर्नुपर्छ अब त्यो गर्नेतिर अरू लानेन भने हामी मिलेर अगाडि बढौँ भनेर आँट गर्ने गरिकन त्यो चिजले निष्कर्ष निकाल्नु छ एउटा होला पक्कै पनि कसरी नेपाली युवाहरूलाई नेपालमै रोजगारी सिर्जना गर्न अध्ययन गर्न अलिकति गुणस्तरीय शिक्षाको लागि कहीँ गएर सिक्ने यहाँ सिक्ने त्यो कुराहरू शिक्षाकै बारेमा आउनुसक्छ रोजगारीको बारेमा आउनुपर्छ राजनीतिकलाई कसरी अगाडि लाने अबको राजनीति कहिलेकाहीँ के भन्दाखेरि हामी कस्तो भएको छ अहिले सामाजिक सञ्जालहरू व्यापक छ नकारात्मक कुरा एउटा आयो भने अनि त्यो सेयर गर्न थाल्छ सबैले त्यही हो कि जस्तो तथ्यमा आधारित हुनु पऱ्यो नि कसैलाई लागेर केही भनिहाल्यो तपाईँहरू युवाहरू त्यही भयो के रे त्यही हो भनेर जाने गर्नु चाहिँ हुँदैन के हो कि होइन भन्ने कुरा विश्लेषण पनि गर्नु कहीँ आयो भन्दैमा त्यो साँच्चै कुरा आउँछ त्यो त छैन नि त राम्रै कुरा गरिरहँदैन गरेको नराम्रो हिसाबले एउटा आइदियो भने अनि व्यापक त्यसको प्रसार गर्यो त्यो त एकदमै नराम्रै हो कि भन्ने होइन त्यस कारण नयाँ बनाउनु खोज्नेले पनि के कुरा लिएर आएको छ एजेन्डा राजनीतिक दलकै कुरा पनि अब तपाईँहरू राजनीतिक बारेमा नि छलफल गर्न सक्नुहुन्छ गर्नु पनि पर्छ कुन दलहरूका एजेन्डा के छन् त्यसलाई कार्यान्वयन गर्न उनीहरूका योजनाहरू के छन् त्यो गर्न सक्छन् सक्दैनन् पुरानादेखि नयाँ दलहरू छ नि त पुरानाका के हुन् नयाँले के चिज ल्याउन खोजेका छन् साँच्चीकै कुन दिशामा लान खोजेका छन् मूर्त रूपमा के छ तिनका खोजी गर्ने कहिलेकाहीँ तपाईँहरू जस्तो समय मिल्यो भने अनुकूल फोरमहरूमा चुनाव हुन्छ नि सबै दलले घोषणापत्र जारी गर्छन् मुख्यतः पार्टीका दृष्टिकोण त त्यही घोषणापत्र हो ती अध्ययन गर्ने तुलनात्मक रूपमा अध्ययन गर्नुहोस् अनि कार्यपत्र त्यसपछि यी दलले यी भने कमसेकम पनि यस्ता युवाहरू 5 वर्ष आवधिक निर्वाचन हामी भनेका छौँ किन भन्यौँ त भन्दाखेरि 5 वर्ष एउटा जनमत लिएर आएकोले ठिक बेठिक के गर्छ जज गरौँ अनि राम्रो गरी त्यसलाई कन्टिन्यू अगाडि बढाउन रहेछौँ नभयो भने अर्कोलाई हामी त्यसलाई रोक्न सक्छौँ हराउन सक्छौँ अर्कोलाई जिताउन सक्छौँ भन्ने हो त्यस कारण त्यसको के हुन्छ भन्दाखेरि नेपालमा त्यो दिशातिर गम्भीर रूपमा अध्ययन कसैले गरेछ जस्तो लाग्दैन कि एकपटक दलहरू निर्वाचन हुँदाखेरि घोषणा गरेका चाहिँ घोषणापत्रहरूको अनि ती कुराहरूलाई कार्यान्वयन कसरी गरे त 5 वर्षमा ती दलहरूले सरकारमा जाँदा उनीहरूले आफ्ना कुराहरू त्यहाँ के एड्रेस गरेनन् किन गरेनन् अनि त्यो छर्लङ्ग बनाउने तपाईँहरू यो बोल्नु भएको थियो यो गर्नुभयो यो गर्नुपर्ने यो गर्नुभयो गरेकोले यो गर्यो ठिक गर्यो नगर्नेले गरेन अनि पो जनतालाई लगेर त्यहाँबाट गर्न गम्भीर हुन्छ आज घोषणापत्र राम्रा कुराहरू ताले पिटेर भोट दियो 5 वर्ष केही गर्दैन छिट्यो फेरि अर्को एउटा मिठो चिप्लो भाषण गरेर फेरि भोट दियो अनि बिग्रिन्छ त होइन तिनै नेताले राम्रो गरेन भने आज तिनीहरूलाई पटक पटक चिताइदिहाल्छौँ त फेरि अनि त के गर्छौँ त हामी पनि त दोषी त हुन्छौँ त भोट हाल्नेहरू पनि त्यसो हुँदाखेरि नराम्रो गर्नेलाई रोक्ने पनि दायित्व होइन अब 48 अहिलेसम्म भट्टाभट सधैँभरि जितिरहनु भएको छ नेताहरूले अनि उहाँले गाली पनि हामी गर्न छोडेका छौँ केही गरेन पनि भनेका छौँ किन जिता त 48 अब 88 पनि जिताउने नै होला त्यस कारण यस्ता कुराहरूमा पनि छलफल गर्ने अनि आम नागरिकलाई सचेत गराउने तपाईँहरू राजनीति देशको मियो हो जहाँ पनि त्यो कुन राजनीति कस्तो राजनीति गर्ने कसरी गर्ने भन्ने कुराहरू सोच्नुहोस् बिना राजनीति सैनिक शासन पनि एउटा राजनीति हुन्छ निरङ्कुश शासन पनि राजनीति हो
त्यो मध्येमा यसरी चुनिएर आवाजको हिसाबले समावेशताको हिसाबले सबै समुदायको प्रतिनिधित्व हुने गरेको चुनाव गर्ने कुरा राम्रो राजनीति भन्ने कुरा तर त्यो त्यसलाई ठिक ढङ्गले लगेन भने बिग्रन्छ त्यसो भएर ठिक ढङ्गले लानको लागि चाहिँ नि राजनीतिमा लागौँ आज यो बत्ती बलेर यो टेक्नोलोजीको सबै प्रयोग हामीले विद्युतबाट गरेका छौँ अब ढङ्ग नपुर्याउँदा विद्युत सर्टबाट त मान्छे मरेको छ नि मान्छे मऱ्यो भनेर यो बत्ती चाहिँ अब विद्युत बन्द गरिदिउँ भने के होला संसार चल्ला राजनीति बिना चल्दैन त कस्तो राजनीति कसरी गर्ने पार्टी छन् दर्शनहरू छन् आदर्शहरू छन् ती कुन लिने कसरी लाग्ने कसरी व्यवहार गर्ने कस्तो नेता चुन्ने भन्ने कुरा मात्रै हो त्यसो भएर युवाहरू राजनीतिमा लाग्नुपर्छ कसिएर लाग्नुपर्छ देश बनाउनको लागि लाग्नुपर्छ दुनियाँमा अरूलाई उछिनेर हामी अगाडि जानको लागि अरूले धेरै वर्ष लाएर एउटा नेपालीलाई फाइदा पनि छ धेरै त हामी पछि पर्नु गाह्रो कुरा हो तर अरूले धेरै लामो अनुसन्धानबाट 50, 100, 150 वर्षको अनुसन्धान र अनुभवबाट जे सिकेका छ नि हामीले तुरुन्तै एप्लाई गर्न सक्छौँ नि त त्यो त हामीलाई बेनिफिट भयो नि त अब अहिले त्यस कारण त्यो चिज पनि हामी प्रयोग गरौँ यस हिसाबले गयो भने हामीलाई फाइदा पनि छ त्यसो हुँदा तपाईँहरूको ऊर्जाशील यो उमेरमा राम्रोसँग आफूलाई अगाडि बढाउनुहोस् हर क्षेत्रमा होइन खेलाडी उत्पादन गर्ने कुरा हुनसक्छ साहित्यकार हुनसक्छ होइन अब वैज्ञानिकहरू उत्पादन गर्ने कुरा राजनीतिज्ञहरू असल व्यवस्थापकहरू हेर्नु या त व्यवस्थापक कहिलेकाहीँ हामी सुन्छौँ तपाईँहरू सुन्नुभयो होला लौ नेपालका ब्याङ्कहरू जति सब बिक्री विदेशीलाई दिएर यसलाई ठिक ढङ्गले ट्र्याकमा ल्याउनु पऱ्यो सञ्चालन म्यानेजमेन्ट भनेको कति महत्त्वपूर्ण छ अहिले नेपाल वायु सेवा निगम हाम्रो चाहिँ एकदम बिग्रिरहेछ आयल निगम यस्तो भएको छ कुशल व्यवस्थापक भएर अब भोलि त्यो भन्नु पऱ्यो कि यो चाइल्ड क्लबमा काम गरेर अनि यसको पूर्व संस्थामा पछि यसरी सङ्गठित भएका युवाहरूले नेपाल आयल निगमको जिएम सम्हालिएको त्यो नाफामा लपालप गयो भन्ने बनाउनु पऱ्यो नि त अनि त बल्ल गर्व गर्ने कुराहरू हुन्छ होइन त्यस हिसाबले लानको लागि आँट पनि गर्नु पऱ्यो कहिलेकाहीँ एउटा चिज फाइदा हुन्छ हेर्नुहोस् राम्रो गरिरहेको ठाउँमा अझ राम्रो गरेर देखाउन गाह्रो हुन्छ किन राम्रो छ कति गर्ने त्यहाँ यसले राम्रो गर्यो भने देखाउनै गाह्रो तर नराम्रो गर्ने ठाउँमा यति राम्रो गर्ने त वाह वाह हुन्छ सबैले राम्रो गरेर देखिन्छ है यस कारण यो देशमा अब गर्न सक्यो भने सामाजिक विकास आर्थिक विकास पूर्वाधारका विकासहरूमा सब चिज छ त्यसलाई वेल म्यानेजमेन्ट गर्ने कुरा इमान्दारीपूर्वक अब मै कमाऊ यो बेला मौका आएको बेला फेरि पाइन्छ पाइँदैन भन्न थाल्यो नि त बाटो त्यही लाग्ने होइन गरौँ भन्यो भने धेरै गरेर छोटो समयमा धेरै राम्रो प्रगति गरेर यो कसले गर्दाखेरि यहाँहरूले गर्दाखेरि भएको भन्ने देखाउने मौका पनि छ त्यसो हुँदाखेरि त्यो दिशामा लाग्ने देशको हर क्षेत्रको नेतृत्व म एउटा मात्रै भन्दिनँ राजनीतिक नेतृत्व प्लस सबै ठाउँमा अग्रणी ढङ्गले तपाईँहरूले चाहिँ नि प्रगति गरेर जहाँ जाँदा पनि खेलाडीमा हेर्दा पनि यो क्लबसँग आबद्ध भएकाहरूले त्यो लिएर जान्छ अर्को लान सक्यो यस हिसाबले समाजलाई सुधार्ने कुरामा यसरी लिएर जाने युवाहरू भए चुनावी मैदानमा राजनीति जुनसुकै दल एउटा म भन्दिनँ म कहीँ संलग्न भएको त्यहीँ मात्र होइन जुन दलमा गयो यो क्लबमा रहेकाहरू त्यहाँ जाँदा त्यो त्यहाँनिर नेतृत्वलाई के गरेका छन् उनीहरूले विकास गरेर आफू अगाडि आएका छन् नेतृत्वको माथिल्लो तहमा पुग्न सके लोकसेवामा चाहिँ यो क्लबमा आबद्ध भएकाहरूले लोकसेवा दिँदाखेरि ब्याग हुनै परेन सबलाई टपेर गए मान उदाहरणको लागि यो ढङ्गले लाने गरी हर क्षेत्रको प्रतिभा विकास गर्ने कुरामा तपाईँहरू लाग्न सक्नुहोस् म त्यो शुभकामना भन्छु र सँगसँगै अब अगाडि कुरा आयो नि बच्चाहरूलाई यो बालबालिकालाई लगानी गर्दा 100 वर्षको त्यो ठुलो उपलब्धि अब म त भन्छु त्यो मात्र होइन आमाहरूलाई लगानी गर्नु पऱ्यो किनकि त्यो बच्चा राम्रो जन्म पनि गर्भमा हुँदा आमाले कुपोषित खाना भएर त्यही गर्भमा रहँदाखेरि नै बच्चा कमजोर भएर 1.5 केजी 2 केजी पनि नपुग्यो बच्चा जन्मियो ख्याउटी जन्मियो भने कस्तो हुन्छ त्यस कारण अब आमाहरूको स्वास्थ्यको हेरविचार गर्ने बच्चा गर्भमा छ भनेपछि आमाले खाने मात्र त्यो बच्चाको लागि पनि लगानी हो भनेर आमाहरूलाई गर्भवती महिलाहरूको लागि पनि स्वस्थ खाना किनकि भविष्य स्वस्थ बच्चा जन्माउनको लागि उसको सबै शारीरिक बनोट मानसिक बनोट अब हेर्दै जाँदा त्यहाँदेखिबाट विकास हुने हो त्यस हिसाबले लाग्ने गरिकन बनाउने भविष्यको एउटा त्यस्तो सुन्दर नेपाल बनाऊ जसरी प्रकृतिले हामीलाई एउटा उपहारको रूपमा नेपाल दिएको छ दुनियाँमा नभएको एकदम अनौठी नेपाल छ त्यसै गरी अब राजनीतिक हिसाबले यसलाई विकास गरेर सामाजिक आर्थिक र पूर्वाधारको क्षेत्रबाट पनि हामी त्यसरी लान सकौँ र भविष्यमा मैले यही क्लबमा यसरी नै रहनुभएका तपाईँहरू नै आज यहीँ भएकाहरूले यो क्षेत्रको नेतृत्व गरेको देख्न पाऊँ
आज मेरो ठाउँमा भोलि तपाईँहरू नै मध्येबाटै आएर यो जिम्मेवारीमा अहिले त मिल्दैन उमेरले पनि पाउनुहुन्न, यो हुनलाई त अलि उमेर चाहिन्छ, प्रधानमन्त्री हुनु त्यो उमेर चाहिँदैन, त्यसो भएर मैले प्रधानमन्त्री भने किन हामी त 36 वर्ष कट्नुपर्छ राष्ट्रिय सभामा आउनलाई पनि है 40 त पुग्नु परिहाल्यो त्यस हिसाबले जाँदा, तर प्रधानमन्त्री हुनलाई 40 वर्ष कुर्नु पर्दैन, 37 वर्ष 35 वर्ष कुर्नु पर्दैन।